सम्माननीय सभामुख महोदय, सरकारले आज केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने कार्यतालिका रहेछ। तर यो विधेयक सदनमा जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन। म यसको विरोध गर्दछु। यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनु नपर्नेको धेरै कारणहरू छन्, तर म विशेष गरी दुई संवेदनशील कारणहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो कारण, शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्छ, जसलाई नेपालको संविधानले पनि अंगीकार गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सरकारले गरेका हरेक गतिविधि संसदप्रति उत्तरदायी हुनै पर्छ, किनकि सांसद जनताका आवाजको प्रतिनिधित्व हुन्। विधायिकाहरूले सरकारले कस्ता कानून प्रस्ताव गर्दैछ, के संशोधन प्रस्ताव गर्ने, कुन कानूनहरू पास गर्ने, कुन नगर्ने जस्ता विषयमा सक्रियता देखाउन पर्छ र यस्ता विषयमा गम्भीर पनि हुन पर्दछ। गम्भीरतापूर्वक आफ्नो राय व्यक्त गर्नुपर्दछ। संसद आफ्नो नियम अनुसारले सरकारको हस्तक्षेप बिना चल्नुपर्छ, तर हाल भइरहेको संसदको अभ्यासलाई हेर्दा संसदले सरकारलाई उत्तरदायी बनाउनुको सट्टा संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि भान हुन्छ। सरकारले संसदलाई बिजनेस दिने त हो, तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ। तर अहिले सरकारको स्पष्ट रोडम्याप देखिँदैन। त्यसैले मैले पटक पटक यही रोस्टमबाट मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु। अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन विधेयकहरू लिएर आउने हो, त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु। सम्बन्धित अधिवेशनमा कुन विधेयकमा काम गर्ने हो, अधिवेशन अगावै संसदहरूलाई जानकारी दिनै पर्छ, लिस्ट हुनै पर्छ। सरकारले जहिले जे पनि जसरी मन लाग्छ त्यसरी कुनै पनि सर्वमान्य सिद्धान्तको वास्तै नगरी बिजनेस दिने कुरा सार्वभौम संसदलाई स्वीकार्य हुनै सक्दैन। सरकारले बिजनेस दिँदै गर्दा विधिशास्त्रको सिद्धान्त कुल्चिन पाइँदैन। विधिशास्त्रमा कानूनहरूको वर्गीकरण हुन्छ। सबै कानूनहरूलाई एउटै डालामा हालेर हेर्न मिल्दैन। तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक प्रकारका कानूनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ। यस सँगसँगै यस विधेयकमा केही राम्रा प्रस्तावहरू पनि आएका छन्, तर केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानूनहरू पास गराउन नियत बस्नै यस्ता प्रकारका कानूनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु। यस विधेयकको दफा 64 मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि मुद्दा फिर्ता लिन सक्ने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासन भन्दा पनि माथि गएर अझ भनौं अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानून कसरी प्रस्ताव गर्न सक्छ? म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानून विधेयकको बीच हालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन। केही कानूनहरूको संशोधनको आवश्यकता होला, तर यसरी एउटै विधेयकमा फरक वर्गीकरण पर्ने कानूनहरू लिएर आउनु हुँदैन। म दोस्रो कारण भन्न चाहन्छु, सकिहाल्छु। यस विधेयकमा कुल 80 वटा ऐनहरू विभिन्न दफा संशोधनको लागि लिएर आइएको छ। उस्तै प्रकृतिका कानूनहरू नहुँदा र आकर्षित कानूनहरूको संख्या पनि धेरै हुने हुँदा प्रतिनिधि सभा नियमावली 2079 बमोजिम संशोधन प्रस्ताव गर्न चाहने सांसदहरूले 72 घण्टाभित्र आफ्नो संशोधन दिन पनि व्यावहारिक हिसाबले कठिन देखिन्छ। सम्माननीय सभामुख महोदय, हतारमा संसदबाट कुनै संशोधन नआउन् भनेर सरकारले नियत बस्ने धेरै ऐनहरू आकर्षित गरेर लिएर आएको हो कि भन्ने आशंका पनि उब्जिन्छ। यहाँ सरकारले प्रस्तुत गर्न खोजेको यो विधेयक नेपाल र नेपालीको हित विपरीत छ। सरकारले एउटा विधेयकमा धेरै ऐनहरू संशोधन हालेर होइन, छुट्टा छुट्टै वा
एकै प्रकृतिका ऐनको संशोधन प्रस्ताव गरेर र संसदले व्यवहारिक हिसाबले अध्ययन गर्न सक्ने किसिमले विधेयक प्रस्तुत गरोस्। तर यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनुले नेपालको भविष्य संकटमा पर्न सक्ने खतरा भएको हुनाले म यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको 2080 को सदनमा प्रस्तुतको विरोध गर्दछु। धन्यवाद।